नमस्कार जय श्री राधे राधे श्रावण महिनामा भगवान सूर्य नारायणलाई सूर्यदेवलाई जल चढाउँदा यो एक चिज जलमा मिसाउन होला तपाईँका दुःख कष्टहरू हराउँदै जाउन् भन्नका लागि भगवान सूर्यलाई जल अर्पण गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ सूर्यदेवलाई जल अर्पण गर्ने बेलामा तामाको कलशमा के राख्ने त जलको साथमा के मिसाउने त ताकि हाम्रो जीवनको सम्पूर्ण मनोकामना पुरा होस् तपाईँ हामीले धार्मिक दृष्टिले पनि हरेक दिन बिहान जल प्राय व्यक्तिले चढाइ नै रहेका हुन्छौँ तर जल चढाउँदा हुने फाइदाका कुरा गर्ने हो भने के के फाइदा छ र हामीले जानी नजानी कस्ता कार्यहरू प्रत्येक दिन कस्ता कस्ता गल्तीहरू गरिएका हुन्छौँ त यो विषयमा पनि केही कुरा जान्न जरुरी छ भन्ने अर्थमा म यी कुराहरू पनि आजको अङ्कमा आजको भिडियोमा समावेश गर्नेछु भिडियो अन्तसम्म तपाईँले अवश्य नै हेर्नुहोला सबैभन्दा पहिलो कुरा यदि तपाईँको विवाह भएको छैन वा विवाहमा ढिलाइ भएको छ चाहँदा चाहँदै पनि विवाह हुन सकिरहेको छैन योग्य वर मिलिरहेको छैन भने वैवाहिक जीवनमा तपाईँको समस्या छ त्यस्तै विवाह भयो तर श्रीमान श्रीमतीको कुरो मिल्दै मिल्दैन यस्तो समस्या छ भने तपाईँले तामाको कलशमा ताम्र पात्रमा तामाको लोटामा भरि जल राखेर रा, त्यसमा एक चिम्टी बेसार मिसाएर भगवान् सूर्यलाई अर्पण गर्नुहोस् र के कुरा याद राख्नुहोस् भने जब सूर्य नारायणलाई सूर्यदेवलाई जल चढाउनुहुन्छ भने तामाको कलश मात्रै प्रयोग गर्नुहोस् तपाईँलाई सबैभन्दा राम्रो हुन्छ एउटा किनेर ल्याउनुहोस् र दुईवटा हातले नै तामाको त्यो कलश मात्ने हो र आफ्नो अनुहारभन्दा माथि राखेर सूर्यलाई जलधारा दिनुहोला अनि जब जलको धाराबाट सूर्यको प्रकाश तपाईँको शरीरमा पर्छ भनेको तपाईँको लोटाबाट कलशबाट खसेको पानीको बिचबाट सूर्यदेवलाई हेर्नुहोस् जुन सूर्यको प्रकाश तपाईँको शरीरमा पर्छ तब तपाईँलाई एकदमै राम्रो हुन्छ सकारात्मकता तपाईँमा जोडिन्छ यो पहिलो उपाय हो अब अर्को उपाय पनि दिन्छु तपाईँले तामाको कलशमा तामाको लोटामा नटुक्रेको चामल मिसाएर हरेक दिन जल चलाउनुहोस् तामाको लोटामा त जल हुनु अनिवार्य पर्यो भन्ने कुरा फेरि नबिर्सिनु तामाको कलशमा तामाको लोटामा भने चाहिँ तामामामा डाइरेक्ट फेरि चामल मिसाउने भन्ने बुझ्नु होला होइन सबैभन्दा पहिले तामाको लोटामा निर्मल जल हुनु पर्यो त्यो जलमा नटुक्रिएको चामल नटुक्रिएको चामललाई के भनिन्छ अक्षता भनिन्छ अक्षता किन भनियो अक्षेत नभएको चिज अक्षेत हो छेत नहुने चिज छेत नभएको चिज नै अक्षेता हो टुक्रिएको चामल कहिल्यै पनि अक्षेता हुन सक्दैन भन्ने कुरा नबिर्सनु होला मान्छेहरू है चामललाई अक्षेता चाहियो भने अलिकति चामल झिक्यो राख्यो गर्छन् हुँदै होइन तपाईँले अक्षेता बनाउँदाखेरि धान लिनुहोस् आफूले बसेर धानबाट कोट्याएर अक्षेता बनाउन सिक्नुहोस् किनकि त्यो धानलाई कुट्दाखेरि केही अंश टुक्रिएको हुनसक्छ अक्षता बनाउने भनेको जहिले पनि नटुक्रिएको चामलबाट बनाउनुपर्छ भन्ने कुरामा क्लियर हुनु होला एक लोटा तामाको एउटा कलशमा जल भर्नुहोस् त्यसमा नटुक्रिएको केही अक्षता मिसाउनुहोस् र हरेक दिन यसरी जल चढाउनुहोस् तपाईँलाई अन्न धनको कहिल्यै पनि समस्या हुँदैन तपाईँको घरमा खान लाउनको दुःख छ तपाईँको जीवनमा मिठो मसिनो खाउन भन्ने इच्छासम्म पनि पुरा गर्न सकिएको छैन भने तपाईँले दैनिक रूपमा सूर्य नारायणलाई यही कार्य गर्नुहोस् एक लोटा जल्लिने त्यसमा केही अक्षता मिसाउने त्यसपछि चढाउने चढाउँदै गर्दा तपाईँले ओम सूर्यदेवाय नम होम आदित्याय नम अथवा ओम घिणी सूर्यय नम यी तिन मन्त्रमध्ये कुनै एक मन्त्र तपाईँले उच्चारण गर्न सक्नुहुन्छ तपाईँलाई जुन सजिलो लाग्छ त्यही मन्त्र जप्नुहोस् र यो कार्य गर्नुहोस् अर्को उपाय दिन्छु म तपाईँलाई तपाईँ घरमा सुकेको खुर्सानी छ कि छैन सुकेको रातो खुर्सानी यदि तपाईँको पैसा कसैले म दुई दिनमा चार दिनमा दिइहाल्छु भनेर लगेको आज चार वर्ष भइसक्यो छ वर्ष भइसक्यो अनेक बहाना गर्छ अनेक बहानाबाजी गर्छ पैसा दिँदै दिँदैन पैसा उठेकै छैन आफूले के के, के गरौँला भनेर खाए नखाए गरेर जम्मा गरेको पैसा सापट्टिमा कसैलाई दिएको आफ्नो भनेर विश्वास गरेर दिएको आज चार छ वर्ष बितिसक्यो तर उसले दिने कुरै गर्दैन अथवा बेला बखतमा तपाईँको खल्तीबाट पैसा हराउने गर्छ तपाईँको हातमा पैसाको स बस्दै बस्दैन तल बुझेर ल्यायो घर आएको दुई दिन तिन दिन नपुग्दै सकिन्छ तपाईँले के गर्नुहोस् भने सुकेको रातो खुर्सानी एघारवटा लिनुहोस् खुर्सानी भाँचिएको नहोस् टुक्रिएको नहोस् सर्लक्क परेको खुर्सानी होस् अनि त्यो तामाको कलशमा पानी भरेर निर्मल जल भरेर तपाईँले त्यो एघारवटा खुर्सानी पनि त्यही मिसाइदिनुहोस् र दुईवटा हातले त्यो कलश मातेर सूर्यलाई जल अर्पण गर्नुहोस् फेरि अबेला साढे नौ बजेतिर उठाएर होइन नि बिहान ब्रह्म ब्रह्मुहर्तमा उठ्ने साढे पाँचदेखि पाउने छ बजेको बिचमा उठिसक्नुहोस् सकेसम्म तपाईँ साढे तिनदेखि साढे पाँच बजेको बिचमा उठिसक्नुहोस् प्रकृतिको घडीलाई मिचेर कोही पनि यो पृथ्वीमा रहन सक्दैन यो कुरा नबिर्सिनुहोस् जो मान्छे अबेरसम्म सुत्छ त्यो मान्छेको आयु छोटो हुन्छ लेखेर राख्नुहोस् जो मान्छे अबेरसम्म सुत्छ त्यो मान्छेको जीवनमा कहिले पनि सुख र शान्ति हुँदैन यो कुरा नबिर्सनोस् सडकमा तपाईँले ट्राफिक नियमलाई पालना नगर्दा ट्राफिकले तपाईँलाई चिट काट्छन् ट्राफिकले तपाईँलाई कारवाही गर्छन् भने यो प्रकृतिको नियमलाई मिच्दाखेरि प्रकृतिले तपाईँलाई ट्र्याकमा ल्याउने कि नल्याउने प्रकृतिले गर्ने कारबाही भनेको यो प्रकृतिमा रहने समय तपाईँको कम भएर जान्छ त्यसकारण बिहान चाँडै उठ्ने ब्रह्मुर्तमा उठ्ने है जहिले पनि जुन मैले खुर्सानीको कुरा गर्दै थिएँ जलमा अथवा जल जलस्तामाको कलशमा झालेको जलमा खुर्सानी राखेर रा अर्पण गर्नुहोस् तपाईँले कम्तीमा पनि सत्ताइस दिनसम्म लगातार गर्नुहोला तपाईँले फसिरहेको धन तपाईँको उठाउन नसकेको धन पाउनुपर्ने धन बिस्तारै प्राप्त हुने योग बन्दै जान्छ र तपाईँले त्यो पैसा फिर्ता नहुँदासम्म कम्तीमा पनि सत्ताइस दिनबाट बढी तपाईँले रेगुलर गर्न सक्नुहुन्छ अब म अर्को विधि बताउँछु कालो तिल त तपाईँको घरमा तपाईँको भान्सामा होला नि होइन अर्थात् तपाईँको घरमा भगवान्लाई चढाउन भनेर तपाईँले कालो तिल किनेर ल्याउनु भयो होला यदि जीवनमा शत्रु विरोधीले एकदमै तपाईँलाई दुःख दिएका छन् सताएका छन् तपाईँका शत्रु वैरी एकदमै धेरै छन् तपाईँको जनम कुण्डली जनमपत्री पल्टायो भने शनि राहु केतु एकदमै गडबड अवस्थामा छन् शनिले पनि दुःख दिएको देखिन्छ राहुले पनि दुःख दिइरहेको देखिन्छ केतुले पनि दुःख दिएको देखिन्छ यी तिनवटै ग्रह खराब स्थानमा देखिन्छ भने तपाईँलाई आकस्मिक समस्या बाधा अडचनहरू व्यवधानहरू आइरहन्छन् जीवनमा घोर दरिद्रता आइरहन्छ भने तपाईँले के गर्नुहोस् भने तामाको कलशमा तामाको लोटामा एक चिम्टी कालो तिल राखेर रा भगवान सूर्यलाई जल अर्पण गर्नुहोस् तामाको कलशमा निर्मल जल भर्नुहोस् त्यसमाथि एक चिम्टी कालो तिल राख्नुहोस् र रा भगवान् सूर्यलाई दैनिक रूपमा अर्पण गर्नुहोस् अर्पण गर्दै गर्दै गर्दा सूर्य मन्त्र जप गरेर नबेर्सौँला हो तपाईँले देवाय नम ओम सूर्य देवाय नम अथवा ओम घिडी सूर्याय नम अथवा ओम आदित्याय नम यी तिन मन्त्रमध्ये कुनै मन्त्र अथवा अरू कुनै सूर्य मन्त्र तपाईँले जप गर्न सक्नुहुन्छ तर एउटा कुरा के ध्यान दिनुहोस् भने जल चढाउँदा जल अर्पण गर्दा तपाईँको अनुहार पूर्व दिशातर्फ फर्केको हुनुपर्छ यो कुरा विचार गर्नु अर्को उपाय पनि छ यदि तपाईँले भगवान सूर्यलाई जल चढाउँदा ताम्र पात्रमा तामाको लोटामा कलशमा रातो फुल राखेर रा जल अर्पण गर्नुहुन्छ भने जीवनमा तपाईँलाई केही कुराको पनि अभाव हुँदैन भनेर शास्त्रमा भनेको छ जलमा रातो फुल निर्मल जलमा रातो फुल राखेर रा, नियमित रूपमा जसले सूर्य नारायणलाई जल अर्पण गर्छ नि उसका शत्रु विरोधी उसका शत्रु वैरीहरू परास्त भएर जान्छन् तपाईँलाई राजर्षी सुख प्राप्त हुन्छ भनेको छ शास्त्रमा यदि सरकारी नोकरीमा तपाईँलाई नाम निक्लिएको छैन तपाईँलाई पदोन्नति भइरहेको छैन आफूभन्दा पछाड़ी जागिर जोइन गर्नेहरू हाकिम भइसके आफ्नो कुनै टुङ्गै छैन भने पनि तपाईँले नियमित कार्य गरेर हेर्नुहोस् त बिहानै उठ्नुहोस् बिहान ब्रह्मुहको समयमा उठ्नुहोस् सफा अवस्था धारण गर्नुहोस् एक लोटा जल लिनुहोस् त्यो जलमा एउटा पवित्र शुद्ध एउटा रातो फुल अर्पण गरेर राख्नुहोस् त्यसपछि जलम समर्पयाँ हामी सूर्य नारायणलाई सूर्यदेवलाई मैले बताउँदै गरेको यो बहुत महत्त्वपूर्ण कुरा तपाईँलाई बहुत काम लाग्छ तपाईँको जागिर लोकसेवामा नाम निस्किरहेको छैन तपाईँको पदोन्नति भइरहेको छैन तपाईँको कामकाज बनिरहेको छैन मन चाहेको जागिर प्राप्त भइरहेको छैन हरेक दुःखमा हरेक समस्यामा तपाईँले रातो फुल राखेर रा, अर्पण गर्न सक्नुहुन्छ सूर्यदेवलाई निर्मल जलमा पवित्र जलमा तपाईँले रातो फुल राखेर चढाउने गर्नुहोस् अर्को उपाय दिन्छु म तपाईँलाई यदि तपाईँलाई स्वास्थ्यसँग सम्बन्धी समस्या छ तपाईँको मन जति बेला पनि उदास भइरहन्छ जति बेला पनि हँसिलो भन्ने हुँदै हुँदैन होइन जहिले पनि नजर झुकेको हुन्छ कसैलाई ठाडो नजरले हेर्न सक्दैन कुरा गर्न पऱ्यो भने पनि आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन शरीरमा इनर्जी नै नभएको जस्तो देखिन्छ भने तपाईँले तपाईँको यो पेसानीबाट तपाईँको यो दुःखबाट तपाईँ कसरी बाहिर निस्कने भन्दा तपाईँले भगवान् सूर्यलाई एक लोटा जलमा एक चिम्टी रातो चन्दन मिसाएर अर्पण गर्ने गर्नुहोस् नियमित रूपमा र तपाईँ पटक सक्नुहुन्छ दैनिक गायत्री मन्त्र जप गर्न पनि नबिर्सनुहोस् बिस्तारै बिस्तारै तपाईँको स्वास्थ्य राम्रो हुन जान्छ गायत्री मन्त्र जप र दैनिक सूर्यलाई अर्पण गरेको जलले तपाईँको जीवनमा साँच्चीकै परिवर्तन ल्याउँछ हामी चाहिँ फेरि जे काम गर्दैनौँ नि त्यही विषयमा हामी चाहिँ बढी जज गरिरहेका गर हुन्छौँ गर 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 त्यही विषयमा हामीलाई बढी वकालत गर्नुपर्ने हुन्छ त्यही विषयमा हामीलाई बढी जान्नुपर्ने हुन्छ जान्ने हुनुपर्ने हुन्छ तर तपाईँ पूर्ण विश्वास पूर्ण श्रद्धा र पूर्ण भक्तिभावका साथ यो कार्य नियमित गरेर हेर्नुहोस् छ महिना मात्रै तपाईँले रेगुलर गर्न सक्नुभयो भने तपाईँको जीवनमा परिवर्तन आएन भने मलाई भेट्नुहोस् म दिन्छु तपाईँलाई उपाय तपाईँलाई मैले बताएका यी उपायहरूमध्ये कुन कुरा कुन विषयसँग सम्बन्धी समस्या छ र तपाईँ कुन उपाय गर्न चाहनुहुन्छ चा, कुन उपायमा तपाईँलाई बढी विश्वास जागृत हुन्छ त्यही कार्य गर्नुहोस् त्यही उपाय गर्नुहोस् अवश्य मेवाला मिल्छ तर तपाईँलाई जब विश्वास जाग्दैन होइन यो कुरा म गर्छु भन्ने कुरा हृदयदेखि भित्रबाट आउँदैन तबसम्म यी विधिहरू उपायहरू काम लाग्दैन पहिला विश्वास हुनुपर्छ भन्ने कुरामा तपाईँ क्लियर भइदिनु होला लौ त मेरो प्यारेमा हुँदै श्रावण महिना चलिरहेको छ सूर्य नारायणलाई नियमित रूपमा जल अर्पण गर्नुको पनि बहुत ठुलो महत्त्व छ सूर्यदेवलाई जल अर्पण गर्ने एक लोटा जल सूर्य नारायणलाई सूर्यदेवलाई एक लोटा जल भगवान शङ्करलाई नियमित रूपमा अर्पण गर्नुहोस् श्रावणको महिनामा गरेको यो कार्यले पनि तपाईँलाई ठुलो लाभ मिल्नेछ विदा पाउँ होस्